राम्रो भिडियो झन् हजुरलाई स्वागत छ है। विशेष तपाईँकै दोकान ठिक नजिक आज आगलागी भएछ होइन, त्यसको अब पहिला देख्ने नै तपाईँ हुनुहुँदैछ, के कस्तो प्रकारले लाग्यो अलिकति बताइदिनुहोस् न। यो तिन बाटोको छेउमा आग लागि भएछ रेस्टुरेन्टमा है, एसपी बङ्गलोमुनि तिन बाटोमा तुमसुङ गरे रोड पाइप परेस्तो बाहिर लगाएको फाइभ विकेट भनिदिनु पर्छ होला है ल। जान्दै थियो अन्त के हो दाइ भनेर हेर्दाखेरि अब भने ग्यास लिक भएको छ, ग्यास लिक भएको के बत्ती तर अहिले 3 बजी चाहिँ भएको घटना यो चाहिँ। अनिल दाजुको दोकान भन्छ, अनिल दाजुको दोकानबाट चाहिँ लागेको विन्स दोकान, त्यहाँबाट चाहिँ उतापट्टिको अनिताको दोकानलाई चाहिँ ज्यादा पऱ्यो। मतलब त्यो लाइन जति पनि आग लागि भयो त्यो डल्लै रेस्टुरेन्ट नै हो? रेस्टुरेन्ट नै हो, रेस्टुरेन्ट नै हो नि। भनेपछि कस्तो त्यहाँनिर आज खुल्ला थियो कि बन्द थियो? आज त्यो दाजुको चाहिँ उयो रङहरू गर्दैछ भनेर भन्दै थियो, किनभने रङहरू पुरा निकाल्नुभयो फाइभिकेटको दाजुले। अन्त हामीले कति फोनहरू फाइभिकेटतिर गर्दाखेरि पनि ढिलो चाहिँ अलिक चाहिँ ढिलो आइपुग्यो, तर आगो चाहिँ एकदमै छिटो लाग्यो, एकदमै छिटो किनभने काठको मात्रै भएकोले गर्दाखेरि। लगभग तपाईँले देख्नु भएको चाहिँ कति बजीतिर होला? हामी त भर्खर अलिकति घर जाँदै नै देखेको स्टार्टमै, 3 बज्नु लागि यस्तो 4 मिनटहरू। अच्छा सुन्नुहोस् न, यो जुन प्रकारले यो घटना भयो होइन, अहिले हामीले त्यहाँ देख्दाखेरि पनि धेरै मुनितिर अब यस्तो घटना नहोस् भनेर भन्न चाहन्छौँ, तर यो मुनितिर सिलिन्डर राखिरहेको छ, ती माथिल्लोपट्टि आग लागि भइरहेको छ, मुनि सिलिन्डरको थाक लागिरहेको छ होइन, नगरपालिका अनि वार्ड नम्बरको कतिजना स्थानीयवासीले पनि भन्दाखेरि यस्तो घटनाबाट हामी नै सचेत हुनुपर्छ, हामी नै लापर भएकोले पनि यस्तो भइरहेको छ अहिले भनिरहेको छ, यसलाई तपाईँले कस्तो नजरले हेर्नुहुन्छ? हजुर ठिकै हो, तर उयो अब तर 14 नम्बरको त हाम्रो के भन्छ यो मनी दाजु हुनुहुन्छ, तर उनीहरूको त्यो मनोलिजाको त्यहाँनिर चाहिँ सिलिन्डरहरू राखेर चाहिँ बेच्नुहुन्छ, तर त्यसको लागि चाहिँ मलाई त्यति साह्रो आइडिया चाहिँ छैन, किनभने अब ब्ल्याकमा बेच्नुभएको के कस्तो हो त्यो चाहिँ मलाई याद छैन, कसले बेच्नुहुन्छ होइन, त्यो जो दाजु हुनुहुन्छ सिलिन्डर बेच्ने उसलाई चाहिँ थाहा छ, तर त्योहरू चाहिँ सबै त्यहाँको तल गाउँको दाजुहरूले भन्दा चाहिँ सबै हटाइदिए खाली जति त्यो चाहिँ रित्तो हो भनेर भन्नुहुन्छ, किनभने मलाई त त्यस्तो आइडिया छैन। यो घटनाले चाहिँ तपाईँले एउटा व्यक्तिगत भनौँ र स्थानीय मानिस भएको हिसाबले कस्तो नजरले हेर्नुभयो आजको घटनालाई? आजको घटना त एकदमै डर लाग्यो, अब लाइभ देखेको फर्स्ट टाइम देखेको होइन, कहिले पनि देखेको थिएन, हामी त आगो लाग्छ भने भएन, पुलिसलाई कलहरू गऱ्यौँ हो, अन्त एकजना नानीलाई गर्नुलाई म त त्यति साह्रो उयो भएन, फोन चलाउनै सकिनँ क्यामेरा फर्स्ट टाइम देखेकोले गर्दाखेरि पुरा डर लाग्यो नि त। अन्त उयो चाहिँ अब के भन्नु, अब सबैले सिलिन्डर उयो चाहिँ राख्नु पर्दो रहेछ, त्यो के भन्छ आगो मार्ने फ्राइडे है, उयोहरू राख्नुपर्ने चाहिँ जरुरी लाग्यो, मेरो पनि दोकान त्यहीँनिरै हो नि त नजिकै, त्यसले गर्दा जस्तो देखेँ मैले त्यस्तै लाइभ भिडियो गरिदिइहालेको। भनेपछि अब तपाईँले पनि तपाईँको नाम चाहिँ? मेरो अरुणा राई हो, म पनि काउन्सिलरै हो यो वार्ड नम्बर 6 चाहिँ, तर अब यहाँ चाहिँ दोकान छ मेरो, अब यता पनि सोसियल वर्क पनि गर्दै गर्छु, मेरो यता दोकान पनि अब इम्पोर्टेन्ट हो, अब मेरो यही हो। यो कुन चाहिँ रोड पऱ्यो होला? टिएन रोड भन्छ, चौरस्ता 3 बाटो भन्छ, सबैले 3 बाटो भने चिनिहाल्छ। यो 3 बाटोको छेउमा आग लागि भएछ रेस्टुरेन्टमा है, एसपी बङ्गलोमुनि 3 बाटोमा तुमसुङ जाने रोड फाइभ विकेट भनिदिनु पर्छ होला है ल। Look, you don't mind second.